Hello guys, welcome to my blog. This is Omar Lama exploring Nagasaki as a day 3 with Ajit Daju. And we're back. Yeah, today we're going to Nagasaki airport. Today we're going to go to Nagasaki weather. It's a very cold. So we are exploring Nagasaki. We are going to go to the Nagasaki airport. We are going to go to the Samundra. Let's go check it out. Slide is there, Bando. Here is Isayo, guys. We are going to go to एक वर्ष जस्तो भइसक्यो कामको सिलसिला लिएतै छम हामी वर बाइ अजित दाजु हामी यतै बस्छौं नागासाकीकै बासिन्दा जस्तो भइसक्यौ हामी ल सनसेट नि देख्न मिल्ने रहेछ तर हल्का मधुरो छ गाइस यति नै चित्त बुझौं तर राम्रो देखिरहेछ है Construction by
छ नागासाकी एयरपोर्टको एरिया त राख्न नमिल्दो रहेछ क्या हो हामी कतै उड्न लागेको होइन हामी जस्ट यतै हेर्नलाई मात्र आएको हामीलाई अहिले कतै उड्नु छैन अहिले तत्कालै गाडी लैसो अगाडिसम्म जाउँ न है फेरि यहाँ झर कहाँ कहाँ जाने भित्र जानु छैन काम हाम्रो छ र छैन निस्किहालौँ न अहिले ठ्याक्कै 47:47 मजाले हामी चाहिँ अहिले नागासाकी एयरपोर्टको पार्किङमा छौँ अहिले चाहिँ हामी यो नागासाकी एयरपोर्टमा छौँ जुन चाहिँ हेर्नुहोस् ल समुद्रको जस बिचमा छ टापु हो एउटा यहाँ चाहिँ एयरपोर्ट छ त्यहाँ अहिले हामी वारु है अजित दाजु अब यसो हामी यता यो एरियाको हल्का एक्सप्लोर गर्छौँ त्यही हो नि हामी चाहिँ ल बिना काममा अब यसो जस्ट भ्यू हेर्न मात्र यहाँ इन्टरनेसनल एयरपोर्टमा आएको छौँ अब फुकुओकामा जस्तै अब त्यो अलिक भ्यू हेर्ने रनवे हेर्ने एउटा एयरपोर्टमा हुन्छ क्यारे ल फुकुओकामा छ क्यारे अब यहाँ पनि छ कि छैन भनेर चाहिँ हामी यसो खोज्दैछौँ ल अजित दाजुले चाहिँ अब जुन रनवेहरू रनवे भ्यू कहाँबाट हेर्न मिल्छ भनेर त्यहाँ इन्फर्मेसन अफिसर छ अरे कता अरे दाजु अगाडि कता हो अरे पुरा दाजु के अरे फ्लाइट छुट्ला जस्तो कन्डिसन हो कति बजेको फ्लाइट हो खासै टाइम छैन कि पुरा हतार हुन्छ त उहाँहरू पनि पुरै हतार हुन्छ कति बजेको फ्लाइट हो कि कहाँसम्म गएको फ्लाइट हो दाजु हाम्रो हामी चाहिँ जस्तै यसै घुम्न आएको फर द फर्स्ट टाइम हामीले चाहिँ जापानको यो नागासाकी एयरपोर्ट चाहिँ एक्सप्लोर गरौँ भनेर यहाँको भ्यू हेर्ने भनेर आएको मात्र हो नागासाकी एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट नाइस प्लेन चढ्नु मन लाग्यो है नेपाल जाउँ जाउँ भयो त त्यो डाँडामा देख्नु भएको छ त्यहाँ चाहिँ नागासाकी भनेर लेखिएको छ त्यो व्हाइटतिर भएछ अलि मेदासो भएर देखिन्थ्यो होला है तर यहाँ पुतली बनेर ल फोटो खिच्दै त ल चढ न त्यहाँ पहिले मेन सेन्टरमा बस न नेपालको अहिले एयरपोर्टमा यस्तो छोडिरहेको छ यस्तो हिजो हाइड्रोली भएको के बाटो बनाउँदैछ छैन ल अब यो एयरपोर्टको एक्सप्लोरिङ चाहिँ यहीँ सक्यो किनभने हाम्रो पार्किङमा अब हामी आधी घन्टा भन्दा फ्रीमा रोक्न पाउन सो त्यहाँको पैसा बचाउनको लागि भने नि हतार गर्दै हामी फर्किन्छौँ तर टोइलेट जाने होइन पहिले कस्तो कसलाई हावा भयो दामी हावा पनि बवाल है तर ठाउँ अलि सानो नागासाकी गाउँ त पऱ्यो दाजु कस्तो लाग्यो राम्रो राम्रो चाहिँ दामी भ्यू देखिन्छ साँझ झमक्क भएछ झन् लाइटिङहरूले गर्दा झन् दामी देखाएछ यस्तो पाखामा ल नागासाकी एयरपोर्टबाट हामी अब बिदावारी लिन्छौँ यस्तो हतारमा आएको थियौँ कि जस्तो लाग्छ कि हाम्रो प्लेनै छुट्न थालेको थियो तर त्यस्तो केही होइन हामी जस्ट घुम्न आएको हो मनोहर भाइ हामीसँग 3 मिनट भन्दा छैन 3 मिनटपछि पैसा लाग्छ यो पार्किङको सो हामी हतार गर्दै अब पार्किङबाट निक्लिन्छौँ
के त्यै नेपाली खाना खान जान्थ्यो होला के त्यै रेस्टुरेन्ट जाने वारु भाइ नेपाली के के गर्ने जापानीज खाना खान जाने जापानीज जापानीज के खान जाने नेपाली भइनु हुन्छ थकाली छ भन्नु धन्जर थकाली त के पाउला यस्तो गाउँतिर त्यहाँ उ छ के त्यो अघि नेपाल नमस्ते रेस्टुरेन्ट भन्ने थियो हजुर त्यहाँ खाना जाने भए जाऊ हैन अब हामी ल त्यसो भए नेपाली रेस्टुरेन्ट गएर फेरि खाजा पेट बाटो नै पर्छ क्या हुन्छ हुन्छ त्यही गरौँ भाइ ल नागासाकी इन्टरनेसनल एयरपोर्टबाट हामी अब बिदा लिँदै सहायतिर लाग्दैछौँ बाटोमा हामीले अब नेपाली रेस्टुरेन्टमा गएर खाना खाने भएको छौँ सी यू देयर ल हामी चाहिँ अब नागासाकीको ओमुरामा नागासाकीको ओमुरा सिटीको नमस्ते करी हाउस नमस्ते करी रेस्टुरेन्टमा खाना खान आउँदैछौँ लेट्स चेक इट आउट